अब गयो हिँड्नु सक ल धरपाटनको शुभयात्रा हाम्रो दाई टक्क घोडामा ए बनपुकी टक्क घोडा पनि चलिरहनु भएको छ होटल ओइ यता थारो जान्छ पुरै यो धरपाटनको आरक्षण घुम्दै हजुर फेरि अनि हामी यही बनपुकीसम्म आइपुग्छौँ होइन हजुर ल ठिक छ अनि यो म चढेको घोडा कति वर्ष कति हिँड्छ यो यसपालि चार बुढो भएको है हजुर कहाँ बुढो त चार त भर्खरको सो कति वर्ष हो त्यो सात कता गयो त ए यसले यता तान्दिने हो